राजनीतिक विवाद र झगडा मिलाउन प्रदेश तहमा जम्बो मन्त्री परिषद बन्न थालेको छ। बागमती प्रदेशमा शुक्रबार फेरि मन्त्री परिषद विस्तार गरियो। अब यो प्रदेशमा मात्रै 18 जनाको मन्त्री परिषद बनेको छ। एउटा मन्त्रालय भन्दा वार्षिक 1 अर्ब र 1 जना मन्त्री मात्रका लागि करोडौं रुपैयाँको भार थपिने वास्तविकतालाई कुल्चिने काम जारी छ। एक रिपोर्ट। देशभरमा 884 जना सांसद छन्। प्रतिनिधि सभा 275 जना, राष्ट्रिय सभामा 59 जना सदस्य छन् भने 7 वटा प्रदेशमा 550 जना सांसद छन्। सांसद नै पाल्न मुलुकलाई धौधौ परिरहेको छ। विज्ञहरू नै भन्न थालेका छन्, यति धेरै सांसद पाल्ने कि फाल्ने, यो यथार्थलाई मनन गरे प्रदेश सरकारहरू मित व्ययी बन्नुपर्ने हो। तर यो यथार्थ भुल्दै प्रदेश सरकारहरू आफ्नो मन्त्री परिषद जम्बो बनाउन थालेका छन्। बागमती प्रदेशका मुख्यमन्त्रीले शुक्रबार 3 मन्त्री र 3 जना राज्यमन्त्री बनाएका छन्। प्रदेश सरकारको 4 वर्षको कार्यकाल मन्त्री उत्पादन गर्ने कारखाना जस्तो देखिन थालेको छ। यसबीचमा 169 जना प्रदेश सांसद मन्त्री बनिसकेका छन्, अर्थात् कुल सांसदको झन्डै 31% मन्त्री बनेका छन्। सुरुवातमा प्रदेश तहमा 7 वटा मन्त्रालय रहे पनि हरेक प्रदेशले संख्या थप्दै गएका छन्। प्रदेश एक र कर्णालीमा अझै मन्त्री परिषद विस्तारको तयारी भइरहेकोले त्यहाँ पनि मन्त्रालय थपिन सक्ने सम्भावना छ। कतै सत्ता जोगाउन मन्त्री बनाइएको छ त कतै सत्तासीनको स्पष्ट बहुमत भए पनि गठबन्धनका सबैलाई रिझाउन मन्त्रालय थप्ने र मन्त्री बनाउने काम भएको छ। यसबीचमा प्रदेश 2 र सुदूरपश्चिममा मात्रै मुख्यमन्त्री टिकेका छन्। केन्द्रमा सत्ता परिवर्तनको असर बाँकी सबै प्रदेशको मुख्यमन्त्रीमा परिसकेको छ। यस अवधिमा प्रदेश एकमा मुख्यमन्त्री मात्रै 3 जना बनिसकेका छन्। 4 वर्ष यता 22 जना मन्त्री तथा राज्यमन्त्री बनेका छन्। सबै प्रदेशमा पटक पटक मन्त्री परिषद हेरफेर भएको छ। प्रदेश 2 मा मुख्यमन्त्री निरन्तर रहे पनि पटक पटकको मन्त्री परिषदको हेरफेरबाट 20 जना मन्त्री बनिसकेका छन्। त्यस्तै 3 जना मुख्यमन्त्री बनिसकेको बागमती प्रदेशमा मन्त्री मात्रै 36 जना भइसकेका छन्। गण्डकी प्रदेशमा 2 जना मुख्यमन्त्री बनेकोमा 20 जना मन्त्री परिषदमा स्थान पाइसकेका छन्। 2 जना मुख्यमन्त्री बनेको लुम्बिनी प्रदेशमा पनि 30 जना मन्त्री बनिसकेका छन्। कर्णाली प्रदेशमा त झन्डै 16 जना सांसद मन्त्री परिषदमा गइसके। त्यहाँ मुख्यमन्त्री परिवर्तनपछि सरकारले अझै पूर्णता पाएको छैन। सुदूरपश्चिम प्रदेशमा पनि 3 पटक मन्त्री परिषद हेरफेर भएको छ। हालसम्म त्यहाँ 18 जना मन्त्रीमा आसीन भइसकेका छन्। यसबाट प्रदेश संरचना पनि खर्चिलो बनेको छ। 3 तहको सरकार भए पनि विकास बजेट अर्थात् पुँजीगत खर्च बढ्न सकेको छैन। आयात आका सिधै गएको छ। तर प्रदेश सरकारहरू घाँटी हेरी हाड निल्न छोडेर मन्त्री पदलाई सौदाबाजीको विषय बनाउँदै गएका छन्। प्रदेश सरकारको 4 वर्षको अभ्यासले उनीहरू अस्थिर देखिएका छन्। स्थिर शासन नभएकै कारण मुलुकले प्रगति नगरेको धारणाहरू सुनिँदै आएका हुन्। यो अवस्थामा प्रदेश सरकारहरू पनि अस्थिर भइरहेका छन्। प्रदेश सरकारहरू विकास बजेट खर्चको आधारले अब्बल हुन नसक्ने, मितव्ययी नहुने, सुशासन दिन नसक्ने र अस्थिर पनि हुने अहिलेको अवस्था हो। यो अवस्थामा सुधार गर्न सक्नुपर्छ। जब अवस्थामा सुधार गर्न सकिँदैन तब व्यवस्थामाथि नै प्रश्न उठ्न थाल्छ। प्रदेश संरचनाको औचित्य स्थापित गर्ने र त्यसलाई साकार पार्ने काम सबैभन्दा बढी प्रदेश सरकारकै हो। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।